Hi guys, welcome to my channel. It's me Annie Dahal. अनि आज चाहिँ मैले के को बारेमा लिएर आउँ त भनेर सोच्दै थिएँ अनि मलाई याद आयो कि why not म मेरो जर्नी टु अस्ट्रेलियाको एक्सपिरियन्स सुनाम भनेर त्यही भएर म चाहिँ अस्ट्रेलियामा कहिले आए कसरी आए के गरे कस्तो सिचुएसन्सहरु फेस गरे अनि कस्तो सिचुएसन्ससँग डिल मैले कसरी गरे भनेर चाहिँ म आज शेयर गर्न गइरहेको छु आई होप दिस भिडियोको थ्रुबाट हजुरलाई ओभरअल इन्फर्मेसन होस् कि कस्तो काम गर्नु पर्दो रहेछ र के एक्सपेक्ट गर्ने अस्ट्रेलिया आउँदाखेरि अनि यदि आएर प्रब्लम भयो भने चाहिँ कसरी फेस गर्ने भन्ने बारेमा चाहिँ हजुरहरुलाई जानकारी हुन्छ नि त त्यही भएर अनि लेट्स स्टार्ट गर्नु भन्दा पहिले चाहिँ मीट माई फ्रेन्ड गोल्डी यस सरी मेरो अर्को डलको नाम चाहिँ अर्को टेडी बियरको नाम चाहिँ मोल्डी छ अनि आई वाज थिङ्किङ कि म कन्फ्युज नहुँ भनेर अनि ऊ चाहिँ गोल्डी बिकज मेरो अलरेडी मोल्डी थियो अनि अलरेडी मोल्डी भएपछि ऊ आएपछि उसको नाम के राख्ने भनेर सोचेँ अनि बिकज ही इज गोल्डन कलर त्यही भएर चाहिँ उसको नाम गोल्डी भएको अनि उस चाहिँ मलाई मेरो सिस्टरले बर्थडेमा गिफ्ट गरेको 21st बर्थडेमा एन्ड आई एम भेरी थ्याङ्कफुल एन्ड ही इज माई बेस्ट फ्रेन्ड नाउ अनि लेट्स स्टार्ट विथ माई डे आज चाहिँ मैले एउटा हस्पिटलमा जब इन्टरभ्यूमा गएको थिएँ अनि इट वाज सो गुड धेरै नै राम्रो भयो एन्ड आई एम भेरी ह्याप्पी अब चाहिँ फाइनली मेरो जर्नीको बारेमा स्टार्ट गर्दा म चाहिँ 2017 मा अस्ट्रेलिया ल्यान्ड भएको अन जुलाई अनि अहिले चाहिँ भर्खर 4 इयर्स भइसक्यो अनि म 2017 मा म भर्खर 18 टर्न भएको थिएँ अनि 18 टर्न गर्दाखेरि चाहिँ माई पेरेन्ट्स वाज लाइक नो we don't really want to send you to Australia because you are very young तिमी young नै छौ तिमी जाँदैनौ हामी जान दिदैनौ तिमीलाई भनेर लाइक मान्नु भएको थिएन एट द सेम टाइम मेरो सिस्टर नि आइरहेको थियो अनि मेरो सिस्टर चाहिँ सिडनी आयो म चाहिँ मेलबर्न आएँ मेरो सिस्टर र म बिकज इफ सिस्टर्स स्टे क्लोज टुगेदर दे अलवेज फाइट बट इफ दे स्टे लिटल बिट फार भने एकदमै धेरै माया हुन्छ भनेर हामी मेरो दिदी चाहिँ सिडनीमा आयो म चाहिँ मेलबर्नमा आएँ इट वाज टफ टु टेक डिसिजन सच बिग डिसिजन इन भेरी यङ एजमै त्यस्तो डिसिजन लिन एकदमै गाह्रो नै हुन्छ प्यारेन्ट्सलाई आई अन्डरस्ट्यान्ड द चोइस एज वेल बट म एकदम जिद्दी मान्छे मैले भनेकै नमान्ने मेरो साथीहरूलाई थाहा छ होला मेरो बानी बट आई ट्रस्ट मी म धेरै सुध्रिसकेको छु है अनि फाइनली म आएँ अनि इट वाज रियली टफ बट मैले मेरो माइन्ड मेकअप गरिसकेको थिएँ कि यो मेरो मात्रै डिसिजन हो मैले नै म सक्छु म गर्छु भनेर म अस्ट्रेलिया आएको थिएँ नि त इफ म मेरो फेलियर भयो भने त मेरो प्यारेन्ट्सहरूले के भन्नुहुन्छ मैले भनेकै थिएँ यु आर सो यङ त जान सक्दैनस् गए पनि गर्न सक्दैनस् भनेर भन्नुहुन्छ भनेर त्यो मेरो माइन्डसेट अलरेडी बनिसकेको थियो कि मैले गएर गर्नै पर्छ भनेर सो आउनुभन्दा अगाडि जहिले पनि आफ्नो माइन्डसेट आफ्नो गोल बनाएर सेट गरेर मात्रै आउनु होला है त्यही मैले चाहिँ माइन्ड सेट गरेर एनी हाउ जस्तोसुकै काम होस् जस्तोसुकै दुःख गर्नु परोस् जसरी भए नि नर्सिङ त अस्ट्रेलियामा गएर नि गर्ने नै हो भनेर सोचिसकेको थिएँ मेरो नर्सिङ पढ्ने मैले नेपालमा नि नर्सिङ गरेको बिपिकेएचएसबाट अनि मेरो नर्सिङ पढ्ने साथीहरूलाई पनि थाहा होला कि लाइक सेकेन्ड इयर थर्ड इयर हुँदैखेरि चाहिँ हामी चाहिँ लाइक इङ्ग्लिसमा कुरा गर्थ्यौँ कि मेरो फ्यु फ्रेन्ड्स र म किनको भन्दाखेरि बिकज हामी अस्ट्रेलिया जान्छौँ त्यही भएर अहिलेदेखि नै हामीले बोल्यो भने लाइक आइल्समा राम्रो मार्क आउँछ अनि एज सुन एज वी फिनिस नर्सिङ हामी चाहिँ अस्ट्रेलिया जाने भनेर यस्तो प्यासन थियो नि यस्तो क्रेजी प्यासन थियो नि लाइक एसएलसी दिएपछि नै डिसाइड गरिसकेको थिएँ कि अस्ट्रेलिया जान्छु भनेर अनि थाहा छैन किन बट जान्छु भन्ने सोच थियो कि अनि लाइक नर्सिङ पनि अस्ट्रेलिया आउनै गरेको हो त्यतिखेर मलाई नर्सिङमा केही पनि इन्ट्रेस्टेड थिएन बिपिकेएसएसमा नाम निस्क्यो आई वाज नट एक्सपेक्टिङ बट अल्सो निस्क्यो तर म पढ्न गएँ अनि आई वाज नट द्याट ट्यालेन्टेड तर पनि मलाई फ्यु पिपलले हेल्प गर्नुभएको छ जुन चाहिँ म यहाँ मेन्सन गर्न चाहिनँ
अनि आई एम भेरी थ्याङ्कफुल टु यु एज वेल। अनि फाइनली नर्सिङ सकिएको भोलिपल्ट चाहिँ म काठमाडौँ गएँ मेरो 2टा बेस्ट फ्रेन्डसँग। अनि हामी 3जनाले आइल्स गऱ्यौँ। आइल्स गरेर एक्जाम नि दियौँ, मार्क पनि आयो। तर जाने भन्दाखेरि फ्यामिलीले हुँदैन, अहिले सानै छ, भर्खर 17 बाट 18 मात्रै अक्टोबरमा लागेको थिएँ। अनि आई वाज लाइक नो, एनी हाउ अस्ट्रेलिया त जाने हो जाने हो। यो मेरो भागको हिस्सा दिनुहोस्, म त अस्ट्रेलिया जाने हो भनेर भनेपछि माई मम एन्ड ड्याड विल लाइक यो यस्तै हो, यसले भनेको मान्दैन, यसले यो जाँदैन, यसको भिजा नि लाग्दैन, सानो नि छ, जे गरे पनि गर्छ, छोडिदिनु न त भनेर ममले भनिसकेपछि ड्याड त जहिले नि ओके हो। त्यही भएर ओके मैले एप्लाई गरेँ। अनि अस्ट्रेलिया जस्तो तस्तो गरेर अस्ट्रेलिया आइयो। त्यसपछि चाहिँ एउटा दिवेनाले हेल्प गर्नुभएको थियो, रिसिभ गर्नुभएको थियो। त्यसपछि हामी एउटा रुममा गयौँ। रुम चाहिँ ठिकैकै थियो, राम्रै थियो, रेन्ट नि ठिकै थियो। बट इमेजिन हामीले $750 पर मन्थ तिर्नु पर्थ्यो, जुन चाहिँ किनभने नेपालबाट भर्खर अस्ट्रेलिया आएको छ भने त अलवेज माइन्डमा क्यालकुलेट गर्ने बानी हुन्छ नि त। त्यही भएर माइन्डमा क्यालकुलेट गरेर आई वाज लाइक ओ माई गड, इट्स अलमोस्ट लाइक $70,000 पर मन्थ, जबकि $1 पनि कमाइ छैन भनेर। अनि इट वाज भेरी टफ। बट जस्तो तस्तो बिस्तारै काम पायो। मैले चाहिँ काम पाउनको लागि अलमोस्ट 1 मन्थ लाग्यो। मलाई आई वाज लाइक बिस्तारै पाइहाल्छ नि भनेर मैले त्यति खोजेन पनि, बिकज आई वाज बिजी स्टार्टिङ एज वेल। अनि त्यही भएर अनि त्यसपछि चाहिँ मैले बिस्तारै एउटा ठाउँमा काम पाएँ। इट वाज $13 पर आवर थियो। त्यो चाहिँ कस्टमर सर्भिस गर्नुपर्ने थियो कबाब सपमा। एन्ड म बोल्नमा चाहिँ पहिल्यैदेखि नै डराउँदिनँ थिएँ, बट माई इङ्ग्लिस वाज राम्रो थिएन मेरो इङ्ग्लिस। म एजिटेटेड हुन्थेँ बोल्नको लागि, लाइक सरी एजिटेटेड होइन, हेजिटेड हुन्थेँ बोल्नको लागि होइन। अनि कसरी बोल्ने होला, अनि आई वाज लाइक आफ्नो देश नै होइन, त्यसले मलाई चिन्दैन, मैले त्यसलाई चिन्दिनँ, जस्तो सुकै इङ्ग्लिस होस् बोलिदिन्छु, बुझ्यो बुझ्छ, नबुझ्यो बुझ्दैन भनेर। अनि आई वाज लाइक बोल्न थालेँ म बिस्तारै फोनमा नि राम्रै कुरा गर्न थालेँ। अनि मैले लाइक 3 weeks त्यहाँ काम गरेँ। अनि मैले वाज लाइक इट्स टु फार, लाइक 1.5 hour ट्राभल गर्नु पर्थ्यो। अनि 3 weeksमा मैले त्यो काम छोडिदिएँ, अर्को काम पाइहालेँ। अनि इट वाज इन द सिटी। अनि पिज्जा सपमा काम गरेको थिएँ मैले। त्यहाँ चाहिँ कस्टमर सर्भिस नै गर्नु पर्थ्यो, तर पिज्जा पनि बनाउनु पर्थ्यो। अनि पिज्जा बनाएँ। त्यहाँनिर मेरो एउटा साथीसँग भेट भयो। अनि हि वाज भेरी हेल्पफुल। अनि मलाई उसले चाहिँ भन्थ्यो म यस्तो सेफ हो, म उस्तो यता त्यता भनेर, ठुलो मान्छे जस्तो कुरा गर्दा आई वाज लाइक ओके, केटाहरूले त जहिले गफ नै हान्ने हो नि त भनेर सोच्थेँ म। अनि आई वाज वान डे है मैले लाइक त्यसको 2-3 month पछि आई रिसिभ अ फोन कल। अनि जसमा चाहिँ हि वाज लाइक डु वान्ट टु वर्क विथ अस भनेर आयो। एउटा ठुलै रेस्टुरेन्ट थियो। अनि आई वाज लाइक के काम हो त भनेर। अनि यु हेभ टु डु एभ्रिथिङ हियर, इन्क्लुडिङ किचन एन्ड इन्क्लुडिङ प्रेप, इन्क्लुडिङ कस्टमर सर्भिस, इन्क्लुडिङ एभ्रिथिङ भन्यो। अनि आई वाज लाइक ओके, मैले यतिकै ओके भन्ने गएँ। इट वाज सो अननोन, इट वाज भेरी बिग रेस्टुरेन्ट। अनि आई वाज लाइक ओ माई गड, हाउ आई गोना वर्क हियर भनेर मैले सोचेँ होइन। बट इट वाज अल अफ द टिम मेम्बर त्यो काम गर्ने ठाउँमा सो हेल्पफुल है। म मात्रै एउटा केटी थिएँ कि किचनमा काम गर्ने। अनि मैले चाहिँ किचन हेल्प चाहिँ गर्नु परेन त्यहाँनिर, जस कहिलेकाहीँ चाहिँ गर्नु पर्थ्यो बिजी नभएको बेला। अनि त्यहाँनिर मलाई सबै चिज सिकायो। आई स्टार्टेड म्यानेजिङ द किचन। अनि आई बिकेम सेफ भन्दा सेफै भन्छु म, किनभने म कुक गर्नुभन्दा पनि रेस्टुरेन्ट म्यानेज गर्ने काम गर्थेँ। रोस्टरिङ, अर्डरिङ, एभ्रिथिङ गर्थेँ म। अनि आई वर्क देयर फर 2 years। अनि मलाई बेस्ट इम्प्लोइ अवार्ड पनि मैले त्यहाँबाट पाएको थिएँ। आइ एम भेरी थ्याङ्कफुल। अनि त्यसपछि चाहिँ त्यही काम गर्दा गर्दै मैले मेरो प्लेसमेन्टको थ्रुबाट मैले एउटा एचकेयरमा प्लेसमेन्ट गएको थिएँ। एन्ड दे अफर मी डु यु वान्ट टु वर्क फर अस भनेर। आई वाज लाइक वाट, के भन्दैछ यिनीहरूले? म यत्तिकै उभिरहेको थिएँ क्या, डु यु वान्ट टु वर्क फर अस भनेर भन्यो। अनि आई वाज लाइक अभियसली यस, बिकज आई नेभर वर्क इन हेल्थ केयर सेटिङ इन अस्ट्रेलिया, बट अल्सो दे अफरिङ मी। एन्ड आई वाज सो थ्याङ्कफुल। अनि मैले यस भनेर भनेँ। अनि त्यसपछि मैले त्यहाँनिर पनि 2 years काम गरेँ।
अनि किचनमा नि गर्थेँ त्यहाँनिर नि गर्थेँ लाइक म 5 बजे उठ्थेँ अनि मैले 5:45 मा मैले रेस्टुरेन्ट ओपन गर्नु पर्थ्यो अनि म ब्रेकफास्ट र लन्च गरेर 2 बजे सकाएर 3 बजेदेखि चाहिँ म एज केयरमा एज अ PCA काम गर्थेँ अनि लाइक 8:30 to 9 o'clock मा फिनिस गर्थेँ अनि सेम रुटिन एभ्री डे हुन्थ्यो लाइक लगभग 5 days a week चाहिँ त्यस्तो हुन्थ्यो अनि म 2 day क्लास नि जान्थेँ एन्ड I trust me, people say life is so hard in Australia, but even though I sleep for 5 hours, I work nearly 13-14 hours a day, I work 5 days a week, 3 days ni ma kaam garera ni college janthe, I have to do my assignment, but also I really love, I enjoy, I feel like I'm Nepalma paisa pathaute, I can fulfill my parents' dream, I can fulfill my siblings, my brother's dream, I can fulfill my own dream है अनि मैले काम मात्रै गरेर पैसा मात्रै कमाएको थिएन मेरो करियर पनि बिल्ड अप गर्दै थिए and I was so happy inside. I'm always stressed but also म धेरै नै ह्यापी थिए भित्रैबाट because यति सानो उमेरमा अस्ट्रेलिया आएर पनि I can make it, I can do it अनि if you give 100% के काममा दिनुहुन्छ भने सबैले एप्रिसिएसन गर्दो रहेछ अनि यो म धेरै स्किनी छु है अनि your look doesn't matter, your body doesn't matter, how you talk doesn't matter. The only things matter in Australia is how confident you are and how कति धेरै राम्रो काम गर्न सक्नुहुन्छ अनि आफू कति प्यासन छ भनेर मात्रै म्याटर गर्छ यो ठाउँमा चाहिँ बिकज यहाँनेरि चाहिँ डिफरेन्ट कन्ट्रीबाट मान्छे आएको छ त्यही भएर बोल्न सक्दैन भने इभन दो यु कान्ट इभन स्पिक इङ्ग्लिस त्यही पनि मान्छे यहाँ सर्भाइभ गर्न सक्छ त्यही भएर इङ्ग्लिस नै चाहिन्छ भन्ने हैन हल्का टुटे फुटेको इङ्ग्लिसले नि एकदमै धेरै राम्रो काम पनि पाउँछ अनि मैले अझै धेरै कन्फिडेन्स बिल्ड अप गर्न लाइक कसरी गरे भन्दाखेरि मैले रेस्टुरेन्टमा गर्दाखेरि म फ्रन्टमा कफी नि बनाउँथे वेट्रेसको काम नि गर्थे त्यही भएर चाहिँ आई बिल्ड अप कन्फिडेन्स इन स्पिकिङ इन फ्रन्ट अफ पिपल मान्छेहरुको अगाडि बोल्न एकदम कन्फिडेन्स आउन थाल्यो जाँदा पनि मेरै कन्फिडेन्सको कुरा हुन्छ मैले आफ्नो लाइक बयान गरेको हैन बट ट्रस्ट मी धेरै मान्छेले भन्नुभएको छ अनि त्यसपछि चाहिँ मैले लास्ट इयर मैले वान अफ द बिगेस्ट लार्जेस्ट हस्पिटल पब्लिक हस्पिटलमा काम पाएँ पब्लिक हस्पिटलमा काम पाएँ एन्ड आइ एम स्टिल वर्किङ फुल टाइम बिकज अफ अहिले कोभिडले गर्दाखेरि अभियसली फुल टाइम काम गर्दैछु त्यहाँनेरि अहिले चाहिँ त्यहाँ मात्रै गरिरहेको छु एज अ नर्स भएर अनि आई एम भेरी ह्याप्पी एट द मोमेन्ट किनभने मैले अनि अझै एउटा कुरा भन्नु बिर्सेछु इभन दो मैले 5-6 days काम गरेर 2 days क्लास गरेर मेरो असाइनमेन्ट गरेर आई वाज बिजी 7 days a week मैले इयरमा 1 day मात्रै अफ लिएँ होला बट अल्सो आई मेक इट मैले बेस्ट स्टुडेन्ट नर्स अवार्ड 2019 मा पाएँ एन्ड आई वाज नट एक्सपेक्टिङ द्याट किनभने मैले 50-50% आफ्नो माइन्ड काममा प्लस स्टडीमा लगाउनु पर्थ्यो नि त त्यही भएर अनि खासै नेपालीले चाहिँ अस्ट्रेलियामा आएर नर्सिङ पढेर बेस्ट स्टुडेन्ट नर्स अवार्ड पाएको सुनिदैन तर आई एम वान अफ देम एन्ड आई एम भेरी थ्याङ्कफुल अनि त्यसै गर्दै मैले लाइक काममा पनि अलवेज एप्रिसिएसन पाउँछु now and I feel so proud now I'm turning 23 अनि I can drive as well त्यो चाहिँ भन्न बिर्सिनु भएन अनि मैले मेरो स्यालेरी कसरी एक्सपेक्ट गर्ने भन्दाखेरि चाहिँ फर्स्ट काम मेरो $13 थियो बट आई वाज सो ह्याप्पी बिकज द्याट्स द मेरो फर्स्ट कमाइ नै त्यही थियो अनि नेक्स्ट सेकेन्ड जब भनेको मेरो $14 थियो त्यसपछि थर्ड जब भनेको त्यही रेस्टुरेन्टमा $15 बाट स्टार्ट भएर $26 सम्म पुगेको थियो त्यसपछि मैले एज केयरमा काम गर्दाखेरि एज अ PCA $25 थियो अनि एज अ नर्सको पर्मानेन्ट गर्दाखेरि चाहिँ लाइक $30 थियो भने क्याजुअल गर्दाखेरि चाहिँ 38 point something थियो सो स्टार्टिङ फ्रम $13 to went up to $38.5 per an hour so life
हार्ड छैन त्यति धेरै आफूले जस्तोसँगले बुझ्यो जस्तोसँगले बनाउन खोज्यो त्यस्तै छ अस्ट्रेलियामा लाइफ इट्स नट द्याट हार्ड इभन दो धेरै हार्ड छ भन्छन् मान्छेले बिकज आफूले अपर्च्युनिटी सिक गरेन भने खोजेन भने पाउँदैन त्यही भएर इफ you always look for opportunity there are thousand and thousand opportunity around Australia आफ्नै स्टेट जुन स्टेटमा बस्नुहुन्छ त्यही स्टेटमा पनि thousand and thousand opportunity हुन्छ you are just one step behind and just move your step forward and you can get what you want. So I always sing this song I want it, I get it. I want it, I get it. भनेर मैले चाहिँ जहिले यो इन्जोय गर्छु के यो सङमा अनि yeah that's it and that's how I am today. मैले अहिले पनि धेरै पहिला म चाहिँ धेरै अलिकति छुच्चो थिए भने अहिले चाहिँ अलिकति छुच्चो छुइनँ बट अल्सो म बोल्नलाई चाहिँ कहिले पनि डराउँदिनँ अलवेज आई स्पिक अप फर माई सेल्फ फर माई फ्रेन्ड्स फर माई जो चाहिँ मेरो हार्ट क्लोज नजिकै छ नि तिनीहरूलाई चाहिँ म जहिले पनि तिनीहरूको लागि चाहिँ बोल्छु र सबैजनालाई हेल्प गर्ने कोसिस गर्छु आई होप मैले धेरैजनालाई हेल्प पनि गरेको छु होला एन्ड थ्याङ्क यू सो मच फर लिसनिङ माई स्टोरी अनि हजुरहरूलाई मैले यो धेरै छिटो बोलेँ भनेर जस्तो लाग्छ होला गरेर बोल्दैछु तर पनि बुझिदिनु होला अनि केही नबुझेको छ भने कमेन्ट सेक्सनमा लेख्नु होला हजुरहरूलाई मेरो भिडियो कस्तो लाग्यो भनेर फिडब्याक दिन चाहनुहुन्छ भने फिडब्याक सेक्सन तल कमेन्ट सेक्सनमा कमेन्ट गरिदिनु होला एन्ड सेन्डिङ lots and love to my friends and families. Stay safe, take care and stay tuned for my next video. Thank you. अनि मेरो यो स्ट्रगलिङ फेजमा चाहिँ मेरो जारुले एकदमै धेरै हेल्प गरेछ ऊ नभएको भए मैले यति यङ एजमा यति धेरै सक्सेसफुल हुँदिनँ थिएँ होला अनि मैले सबैको ड्रिम फुलफिल गर्न सक्दिनँ थिएँ होला त्यही भएर आई एम भेरी थ्याङ्कफुल टु हिम अनि थ्याङ्क यू गाइज फर लिसनिङ टु मी मेरो भिडियो लास्टसम्म हेरिदिनु भएकोमा धेरै धन्यवाद छ अनि आई एम भेरी थ्याङ्कफुल अनि प्लिज फिडब्याक दिनु होला हजुरहरूलाई के को बारेमा अर्को के टपिकमा सुन्न मन छ कमेन्ट सेक्सनमा कमेन्ट गरिदिनु होला अनि lots of love.